काठमाडौँको नारायणथानस्थित चपली हाइटमा काठमाडौँ क्षेत्र नम्बर चारका कंग्रेस उम्मेद्वार गगन थापालाई लक्षित गरी बम विस्फोट भएको छ। विस्फोटमा परि थापा सहित 11 जना घाइते भएका छन्। पिठ्यू र टाउकोमा चोट लागेका उम्मेद्वार थापा भने एक्सरे लगायतका थप परीक्षणपछि घर फर्कनु भएको छ। घाइते मध्ये 2 जनाको अवस्था चिन्ताजनक, 2 जनाको गम्भीर र बाँकी 7 जनाको अवस्था सामान्य रहेको चिकित्सकले जनाएका छन्। र म मतदातालाई पनि आग्रह गर्छु कि यो घटनाबाट हामीहरू त्रसित, हाम्रो आफ्नो कर्तव्य पुरा गर्ने कुरा, आफ्नो मतदानको अधिकार पुरा गर्ने कुरा, कुनै पनि कुरा हामीले यो यसबाट हामी त्रसित भएर हामीले केही पनि कुराहरू गर्यौँ, झन् यो हिंसाको राजनीति गरेर झन् मद्दत झन् बढेको छ। म मेरो साथीहरूको शीघ्र स्वास्थ्यलाई कामना गर्छु र कोही पनि भयभीत नहुनका लागि महाराजगंज स्थित शिक्षण अस्पतालमा अस्पतालका आकस्मिक विभाग प्रमुख प्राध्यापक डाक्टर प्रताप नारायण प्रसादका अनुसार अन्य 10 जना घाइतेलाई इमर्जेन्सीमा भर्ना गरिएको छ। थापाका सहयोगी प्रताप पौडेलका अनुसार गम्भीर घाइतेहरू श्यामकृष्ण श्रेष्ठ, जयराम लामिछाने, राज काजी श्रेष्ठ र रेणु झरुवाको शिक्षण अस्पतालमा उपचार भइरहेको छ। ध्रुव खड्का, पूर्णबहादुर श्रेष्ठ, सुमन खड्का, रविन्द्र कार्की, काशीलाल श्रेष्ठ र परशुराम थापाको अवस्था सामान्य रहेको प्राध्यापक डाक्टर प्रताप नारायण प्रसादले जानकारी दिनुभयो। नेपाल प्रहरी काठमाडौँ परिसर प्रमुख एसएसपी राजेन्द्र धानुकले गगन थापालाई बमको छर्रा लागेको जानकारी दिनुभयो। थापाको घर दैलो कार्यक्रमलाई लक्षित गरी बम विस्फोट भएको थियो। यसैबीच गृह मन्त्रालयले बम विस्फोटका घटनालाई सामान्य रूपमा लिँदै सुरक्षा व्यवस्था बलियो रहेको दावी गरेको छ।